बागलुङ नगरपालिका वडा नम्बर 4 उपल्ला चौर दाबगरामा नवनिर्मित बागलुङ बस पार्क पूर्ण रूपमा सञ्चालनमा आउन सकेको छैन। गत भाद्र 18 गते बागलुङ नगरपालिकाले तामझाम सहित उद्घाटन गरेको बस पार्क छिटपुट रूपमा लामो दूरीका बस छुटे पनि अहिलेसम्म पूर्ण रूपमा सञ्चालनमा आउन भनिसकेको छैन। यसै क्रममा बागलुङ नगरपालिकाले सोमबार बस पार्क पूर्ण रूपमा सञ्चालन गर्नको लागि भन्दै सर्वपक्षीय भेला गर्दै सुझाव सङ्कलन गरेको छ। सिडिओ साहबको नेतृत्वमा सुरक्षा समितिको बैठक बसेर नगरपालिकाको निवेदन अनुरोधमा सुरक्षा व्यवस्थालाई व्यवस्थित गर्नको लागि दिनरात त्यहाँ सुरक्षा व्यवस्था गर्नको लागि त्यहाँ चाहिँ सुरक्षाको व्यवस्था पूर्ण रूपमा गरिएको परिस्थिति छ। त्यसै गरी बस पार्कमा चाहिँ विद्युत प्रसारणका कुराहरू र बस पार्कमा अहिलेको चाहिँ इभी गाडीहरू सञ्चालनको लागि हिजो मात्र चाहिँ चार्जिङ सेन्टरको व्यवस्थापन गरिएको छ। बस पार्कमा चाहिँ बस पार्कमा आउने प्यासेन्जरहरूको लागि चिया कफी र खानाको लागि भनेर चाहिँ त्यहाँ चाहिँ होटलको व्यवस्था गर्ने कामहरू भइरहेको छ। अझ पनि बस पार्कमा चाहिँ जुन किसिमका शौचालयहरू त्यहाँ बनेका छन्, महिला पुरुषका शौचालयहरू छन्, त्यसमा चाहिँ बालमैत्री शौचालय बनाउन अझ बाँकी रहेको छ। बागलुङ नगरपालिकाले बागलुङ नगरपालिका बालमैत्री नगरपालिकाको रूपमा रूपान्तरण गर्नको लागि हामीले सम्पूर्ण सार्वजनिक स्थलहरू, विद्यालयहरू, स्वास्थ्य क्षेत्रहरूदेखि लिएर सबै ठाउँमा बालमैत्री पिउने पानी र चाहिँ शौचालयको व्यवस्थापन गर्नुपर्नेछ र आज मात्र हामीले चाहिँ बालमैत्री चाहिँ शौचालय निर्माणको लागि त्यो कार्यक्रमलाई पनि अगाडि बढाउनको लागि बागलुङ नगरपालिकाले त्यो प्रयत्न गरेको छ। र बाटोको एक्सेसको विषयमा हामीले चाहिँ मूल सडकबाट छोटो बाटोमा, छोटो बाटोको रूपमा र हरेक गाडीहरू चाहिँ सवारी साधनहरू बस पार्कमा प्रवेश गर्नुपर्छ भन्ने उद्देश्यका साथ त्यो बस पार्कभित्र एक्सेस गर्नको लागि त्यो किसिमको समन्वय र प्रदेश सरकारसँग हामीले चाहिँ त्यो माग गरिराखेको, त्यसको लागि बजेट माग गरिरहेको पनि म जानकारी गराउन चाहन्छु। बस पार्कभित्र एक्सेसको लागि प्रदेश सरकारले 30 लाख रुपियाँ बजेट पनि चाहिँ विनियोजन गरेको अहिलेको आर्थिक वर्षमा, त्यसलाई त्यो 30 लाख रुपियाँमा केही पैसा थप माग गरिएको प्रदेश सरकारसँग पनि म जानकारी गराउन चाहन्छु। त्यसै गरी चाहिँ बस पार्कको चाहिँ जग्गा जुन 52 रोपनी जग्गामध्ये झन्डै 30 रोपनी बाटो कटाएर 30 देखि 33 रोपनी जग्गा चाहिँ फिर्ता गर्नुपर्ने जुन चाहिँ अनुमानित छ, त्यो जग्गाको लागि पास गर्नुको लागि जुन किसिमको राजस्व लाग्नेछ त्यसलाई प्रदेश सरकारलाई उचित गर्नको लागि हामीले चाहिँ बागलुङ नगरपालिकाले अनुरोध गरेको र जग्गा व्यवस्थापन समितिले अनुरोध गरेको र सोही अन्तर्गत मुख्यमन्त्रीज्यू त्यसै गरी आर्थिक विकास मामिला मन्त्रीज्यूले पनि हामीलाई मौखिक रूपमा आश्वासन दिनुभएको र त्यो कार्य अगाडि बढाइरहेको परिस्थिति पनि छ। तथापि सामाजिक सञ्जालहरूदेखि लिएर विभिन्न मिडियाहरू मार्फत बस पार्क कसैले सञ्चालन भएका कुराहरू, कसैले सञ्चालन नभएका कुराहरू, यसले गर्दाखेरि बागलुङको चाहिँ बस पार्कको कारणले बागलुङ अलिकति चाहिँ मिडियामा भाइरल भइरहेको परिस्थिति पनि तपाईँहरूले देखिराख्नु भएको छ। त्यसले गर्दाखेरि बस पार्कलाई सञ्चालन गर्नको लागि सिङ्गो बागलुङे जनताहरू र सम्पूर्ण क्षेत्रबाट, चाहे त्यो राजनीतिक क्षेत्र होस्, चाहे चाहिँ निवर्तमान र पूर्व चाहिँ जनप्रतिनिधि हुन्, चाहे सुरक्षा निकायका चाहिँ साथीहरू, चाहे पत्रकार साथीहरू, चाहे उद्यमी व्यवसाय साथीहरू नै किन नहोस्, सबै साथीहरूले बस पार्कलाई चाहिँ विधिवत रूपमा निरन्तर रूपमा चलाइराख्नुपर्छ भन्ने सबैको मान्यता पनि रहिरहेको छ। र तथापि पनि बस पार्कलाई निरन्तर रूपमा सञ्चालन गर्नको लागि हामीले चाहिँ मुस्ताङदेखि आउने गाडीहरूदेखि लिएर काठमाडौँ पोखरा बुटोल भैरवा चितवनदेखि लिएर त्यसै गरी रोल्पा रुकुम भुर्तिबाङदेखि लिएर गलगोडदेखि आउने बसहरूलाई त्यहाँ प्रवेश गराउने र चाहिँ त्यहाँ प्रवेश गराइसकेपछि बसलाई चाहिँ सञ्चालन गर्ने कुरामा हामी चाहिँ कतिबद्ध रहेको कुराहरू पनि यहाँहरूलाई जानकारी गराउन चाहन्छु। तथापि हामीले चाहिँ बस पार्कलाई अहिले चाहिँ निरन्तर रूपमा सञ्चालन गर्ने क्रममा जुन पुरानो चिप्लेकी बस पार्क छ, त्यो बस पार्क चिप्लेकी बस पार्कलाई पनि हामीले चाहिँ निरन्तर सञ्चालन गर्ने चाहिँ एउटा चाहिँ प्रतिबद्धता र यो आर्थिक वर्षमा हामीले चाहिँ त्यो चिप्लेकी बस पार्कलाई पनि असर नपर्ने गरी त्यो चाहिँ हामीले चाहिँ बस पार्कलाई सञ्चालन गर्ने त्यो किसिमको दुवै क्षेत्रलाई हामीले चाहिँ समानुपातिक ढङ्गबाट बस पार्क सञ्चालन गर्ने नीति लिएर अगाडि बढेको छ। नगरपालिका कार्यपालिकाको निर्णयमा पनि त्यही कुराहरूले हामीले गरेका छौँ र त्यो किसिमले चाहिँ अगाडि बढिरहेको परिस्थिति छ। अहिले वर्तमान परिप्रेक्ष्यमा चाडबाड चाहिँ नजिक आइसकेको छ, बस पार्कलाई बजार क्षेत्रबाट जाने र बस पार्कभित्र छिर्ने, बजार हुँदै बस पार्कभित्र छिर्ने र बस पार्कबाट चाहिँ बजार क्षेत्रमा छिर्दै गर्दाखेरि चिप्लेटी बस पार्कबाट निस्किने बसहरू र अहिले नयाँ बनेको बस पार्कबाट निस्किने बसहरू र दुवैतिरबाट चाहिँ बस छिराउँदाखेरि
बजार क्षेत्रमा छिराउँदाखेरि त्यसले चाहिँ प्रत्यक्ष रूपमा चाहिँ ट्राफिक व्यवस्थापनमा प्रत्यक्ष रूपमा असर पारेको हामीले महसुस गरिरहेको छ। त्यसले गर्दाखेरि बस पार्कलाई हामीले सही रूपमा समानुपातिक ढङ्गबाट निरन्तर रूपमा बस पार्कलाई सञ्चालन गर्नको लागि न्यायिक ढङ्गबाट हामीले कसरी सञ्चालन गर्ने, त्यसको व्यवस्थापन के पक्षले कसरी हामीले चाहिँ अगाडि बढाउने भन्ने कुरा अहिले तपाईँ हाम्रो बिचमा एउटा चुनौतीको विषयमा रहेको छ। त्यसले गर्दाखेरि यसलाई समायोजन गरेर अगाडि बढाउनको लागि हामीलाई बस सञ्चालक साथीहरूदेखि लिएर सुरक्षा निकायका साथीहरूदेखि लिएर ट्राफिक व्यवस्थापनका कुराहरूदेखि लिएर हामी चाहिँ नीति विधि बनाउने चाहिँ तहमा रहेका हामी सबैले बस पार्कलाई एउटा चाहिँ विधिवत रूपमा सञ्चालन गर्नको लागि हामीले यो किसिमको एउटा वातावरण तय गर्नुपर्छ, वातावरण बनाउनुपर्छ, ताकि बाग्लुङ बस पार्क अहिले चाहिँ गण्डकी प्रदेशको एउटा चाहिँ नमुना बस पार्कको रूपमा रहेको छ। यतिको व्यवस्थित बस पार्क अहिले गण्डकी प्रदेशमा हामीले पाउन पनि सक्दैनौँ। ढिलो चाँडो हामीले बस पार्कलाई हामीले पूर्ण रूपमा स्थानान्तरण गर्नुपर्ने हामी सबैको दायित्व र जिम्मेवारी पनि हो। दीर्घकालीन रूपमा चाहिँ सञ्चालन गर्ने क्रममा बाग्लुङ बस पार्क चाहिँ सञ्चालन गर्ने क्रममा अहिले नयाँ बनेको बस पार्कलाई नै हामीले व्यवस्थित रूपमा अगाडि बढाउनु पर्दछ। समयअनुसार बस पार्कसँगै नीतिहरू र चाहिँ परिस्थितिहरू बदलिन सक्छन्। मैले कुनै पनि देशमा देखेको छैन कि बस पार्क भनेर कुनै पनि देशमा बस पार्क छैन, तर हाम्रो देशमा मात्र बस पार्कहरू छन्। र हरेक देशमा चाहिँ कुनै पनि कम्पनी, कुनै पनि ट्राभल एजेन्सी र चाहिँ होटलहरू, रिसोर्टहरू, त्यस्ता कम्पनीहरूले मात्र बस सञ्चालन गरेका छन्। तर हाम्रो देशमा मात्र जुन किसिमको बस सञ्चालक समितिबाट सञ्चालन भइरहेको थियो त्यसलाई अहिले चाहिँ नेपाल सरकारले त्यसलाई फेरि चाहिँ एउटा कम्पनीको रूपमा चलाउनको लागि भनेर चाहिँ सरकारले त्यो नीति पनि ल्याइसकेको परिस्थिति छ। मलाई लाग्छ केही वर्षमा यी बस पार्कहरू पनि हाम्रो देशमा पनि हुने छैन र बस त्यो किसिमले सञ्चालन हुनेछ। त्यसले गर्दाखेरि अहिलेको वर्तमान परिस्थितिमा हामीले बस पार्क बनिरहेको परिस्थितिमा त्यो बस पार्कलाई सञ्चालन गर्ने कुरालाई हामीले चाहिँ महत्त्वपूर्ण रूपमा दिनुपर्छ र अहिलेको चाडबाड आइरहेको बेलामा एउटा ट्राफिक पनि व्यवस्थापन गर्नुपर्छ भन्ने उद्देश्यका साथ हामीले एउटा संयुक्त रूपमा एउटा विचार बनाएर यसलाई चाहिँ एउटा चाहिँ समानुपातिक ढङ्गबाट बसलाई सञ्चालन गरौँ र निरन्तर रूपमा चलाउँ भन्ने उद्देश्यका साथ आज यो बैठकको हामीले चाहिँ आयोजना गरेका छौँ। र यसले यो बस पार्कलाई सञ्चालन गर्नको लागि हामीले कस्ता किसिमका अहिलेसम्मका आजको दिनसम्म आउँदै गर्दाखेरि आज झन्डै झन्डै हामीले 19-20 दिनको चाहिँ अनुभव गरेका छौँ। त्यो अनुभव गर्दै गर्दाखेरि बस पार्कबाट देखिएका प्रत्यक्ष अप्रत्यक्ष रूपमा जुन किसिमका समस्याहरू छन् त्यसलाई हामीले प्रत्यक्ष रूपमा हल गर्ने प्रयत्न पनि गरेका छौँ। बाटोको एक्सेसका कुराहरू, समस्याका कुराहरूदेखि लिएर बस पार्कमा चाहिँ इभी गाडी सञ्चालनको लागि चार्जिङ सेन्टरका कुराहरूदेखि लिएर प्यासेन्जरहरूलाई चाहिँ होटल रेस्टुरेन्टको व्यवस्थापनदेखि लिएर टिकट काउन्टरलाई व्यवस्थापन गर्नेदेखि लिएर हामीले चाहिँ त्यो किसिमको समन्वय गरेर बस पार्कलाई सञ्चालन गरौँ भन्ने उद्देश्यका साथ आज यो बैठकको हामीले चाहिँ आयोजना गरेका छौँ। त्यसले गर्दाखेरि यो बैठकबाट हामीले समानुपातिक ढङ्गबाट बसलाई सञ्चालन गरेर अगाडि बढ्नुपर्छ र चाहिँ हाम्रो उद्देश्य के छ भने अहिले चाहिँ बस पार्कलाई चाहिँ बजार जति पनि बस बाग्लुङमा बसहरू भित्रिने छन् ती भित्रिने बसहरूलाई सिधै चाहिँ हामीले हाइवेबाट चाहिँ बस पार्कसम्म पुर्याउन सक्यौँ र बस पार्कबाट चाहिँ त्यसपछि त्यहाँबाट टिकट काटेर निस्किएका बसहरू चिप्लेटी बस पार्कपछि अहिले चाहिँ यो धौलागिरी यो होटल जहाँ छ त्यहाँबाट चाहिँ त्यहाँ भएका प्यासेन्जरहरूलाई पनि त्यहाँ पिकअप गरेर बसलाई चाहिँ एकोरो रूपमा चाहिँ सञ्चालन गरेर चाहिँ त्यसपछि आफ्नो डेस्टिनेसनमा पुर्याउने लक्ष्यका साथ हामीले त्यो व्यवस्थापन गर्न सक्यौँ भने बाग्लुङको ट्राफिक व्यवस्थापनका कुराहरू र दुईवटै बसहरू चाहिँ बस पार्कहरूलाई निरन्तर रूपमा सञ्चालन गर्ने कुरामा त्यसले चाहिँ कुनै असर गर्ने छैन र त्यो चाहिँ त्यसले गर्दाखेरि ट्राफिक व्यवस्थापनलाई पनि ठुलो चाहिँ सहयोग मिल्छ भन्ने मलाई विश्वास लागेको छ। त्यसैले गर्दाखेरि यो विषयमा हामी छलफल गरेर एउटा चाहिँ त्यो किसिमको एउटा कार्यक्रम बनाएर अगाडि बढ्नुपर्छ कि भन्ने हामीलाई लागेको छ। त्यो विषयमा हाम्रो प्रशासनिक निकायदेखि लिएर हिजो विगतमा चाहिँ बस सञ्चालन गर्ने क्रममा भएका कुनै चाहिँ त्यस्ता किसिमका निर्णयहरूको विषयमा केही चाहिँ स्पष्टीकरण पाएको पऱ्यो भने हाम्रो निवर्तमान नगर प्रमुखज्यूदेखि लिएर बस पार्क चाहिँ धौलागिरी गण्डकी बस पार्क बस विषय समितिका अध्यक्षज्यूदेखि लिएर उपभोक्ताहरूलाई परेका प्रत्यक्ष प्रभावका कुरामा उपभोक्ता मञ्चदेखि लिएर जग्गा व्यवस्थापनको कुरामा चाहिँ प्रत्यक्ष रूपमा असर परेका कुराहरूलाई जग्गा व्यवस्थापन समितिदेखि लिएर ट्राफिक व्यवस्थापनमा चाहिँ समस्या परेकाहरूलाई ट्राफिक व्यवस्थापनका कुराहरूदेखि लिएर सुरक्षाको व्यवस्थापनको लागि जुन किसिमको सुरक्षा व्यवस्थापन गर्नुभएको छ नेपाल प्रहरी र सशस्त्र प्रहरी बलदेखि लिएर र चाहिँ मिडियामा आइरहेका कुराहरूको विषयमा मिडियाका साथीहरूलाई पनि हामीले यसरी उपस्थित गराएका छौँ।
यो विषयमा सम्पूर्ण साथीहरूले यसलाई पोजिटिभ रूपमा बसपाकलाई चाहिँ सञ्चालन गर्नको लागि एउटा चाहिँ हामी जस्तो एउटा जिम्मेवार व्यक्तिहरूमा यहाँ गरिमामा उपस्थित रहेको छ, यसमा हामीले एउटा ठोस निर्णय गरेर यसलाई चाहिँ अगाडि बढाउनको लागि यहाँहरूको अत्यन्त सकारात्मक पहल र सकारात्मक सोच र सकारात्मक चाहिँ सुझावको हामीले अपेक्षा गरेका छौँ। यसमा चाहिँ क्रमशः आफ्नो आजको बैठकमा कुनै कुराको स्पष्टीकरण र कुनै कुराको चाहिँ दल फसल भन्दा पनि बसपाकलाई चाहिँ हामीले कसरी नियमित रूपमा सञ्चालन गर्ने भन्ने विषयमा यहाँहरूको सुझावको हामीले अपेक्षा गरेका छौँ। त्यो सुझाव अन्तर्गत नै हामीले चाहिँ प्रशासनिक निकाय सुरक्षा निकायसँग समन्वय गरेर बस व्यवसायीहरूसँग समन्वय गरेर त्यसलाई निरन्तर रूपमा अगाडि बढाउने प्रयत्न गरेका छौँ। यसको लागि यहाँहरूको सुझावको म अपेक्षा गर्न चाहन्छु, अपेक्षा गरेको छु। यसमा क्रमशः आफ्नो धारणाहरू पनि राखिदिनको लागि सर्टकटमा चाहिँ आफ्नो धारणाहरू इच्छा लाग्ने साथीहरूले सुझावको रूपमा आफ्नो धारणा राखिदिनको लागि पनि यो फ्लोरलाई मैले क्रमशः ओपन गर्नेछु र यसमा चाहिँ फ्लोर लिएर साथीहरू बोलिदिनको लागि म अनुरोध गर्न चाहन्छु। भूमिका भन्दा पनि टुटी पोइन्टमा आज अलिकति हामीले चाहिँ क्षेत्र विस्तार गरेर सबै पत्रकार साथीहरूलाई आमन्त्रण गरेका छौँ, त्यसले गर्दाखेरि पनि त्यो कुरालाई चाहिँ साथीहरूले राखिदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। उद्घाटनपूर्व मैले केही प्राथमिक कुराहरू पनि सबैलाई जानकारी गराएकै थिएँ। अहिले हामीले बसका उद्घाटन गर्दै गर्दा प्रमुख सरकारवाला भएको कारणले हामीले त्यसलाई सकारात्मक भूमिकाको रूपमा लिनुपर्छ भन्ने हिसाबले हामीले एकैभन्दा उचनाएर नाफाघाटा नभइदिकन हामीले जिम्मा लिएर हामी प्रयासरत छौँ आजको दिनसम्म। अब उद्घाटन हामीले गरेको केही दिनसम्म त त्यहाँको पूर्वाधारहरू सुरक्षा निकायदेखि लिएर केही कुराहरू पनि थिएन। अब इभन अहिले पनि बाटोमा ठुलो गाडी आवाजको समस्या आफ्नो ठाउँ समस्या, त्यही भएर हामी सानो गाडीहरू प्रयास गर्दै केही सेवाहरू त्यहाँ सुरु गर्न थालेका छौँ र त्यहाँको यात्रुको चाप, त्यहाँ यात्रु आफै पनि स्वस्फूर्त यतिको गाड्न नआउने भन्दै पनि केही हाम्रो गाडी सवारी चालकहरू सवारी धनीहरू स्वस्फूर्त भन्न नजाने गरेको छ। तर जाँदै गर्दा पनि बाटोको ट्राफिकको एउटा समस्या, यो वान वे कहाँनिर गर्ने, यो ट्राफिक आगमनलाई एकदम स्पष्ट हुन पनि हामी जरुरी छ। अस्ति मैले अनौपचारिक रूपमा एसएस साहसित यो र अनि हाम्रो ट्राफिक प्रमुख शिक्षकमा पनि यो कुरा मैले अनौपचारिक रूपमा राखेको थिएँ। गाडी आइहाल्दाखेरि बाटोमा यो पिक आवर स्कुल आवरमा चाहिँ पिक आवरमा स्कुलको बसहरूले डिस्टर्ब गर्ने, अरू दिनभरि यो गाउँको ग्रामीण पिक आवर बाटैभरि हुने गर्दा यो हामी दुई चारवटा गाडी सुरु गर्ने दिनमै यो समस्या आउँछ। यो यहाँको एउटा समस्या छँदैछ। त्यसपछि फेरि यो नयाँ नितान्त नयाँ ठाउँमा एउटा हाम्रो बजारको छेउछाउमा परेको हुँदा त्यहाँ चालकहरू हाम्रो कर्मचारी लगायत त्यहाँ आउने यात्रुहरूलाई त्यहाँ पूर्वाधारहरू अलिक बनिसकेको छैन। अब कोही क्रममा सुरुवातमा छौँ, अस्ति हामी हतार हतार गरेर बेडहरू राखेका छौँ, त्यहाँ अब नुहाउने बाथरुम छैन, टोयलेट पनि सबै युरोपियन छ, एउटा नेपालीहरू हाम्रो मजदुरहरूको लागि खालको टोयलेट छैन, अब बाउन्ड्रीहरू छैन, सुरक्षाको कुराहरू अलिअलि प्रत्याभूति गर्न पनि अझै पनि जरुरी छ। मुख्यतया कुरा हामी चाहिँ अब त्यहाँ चार इन्जिनियरै त्यहीँबाट मात्र गर्नुपर्छ भनेर हिजो अस्तिबाट हामीले दिनरात गरेर शनिबार पनि नभने काम गऱ्यो, हिजो राति अगाडिसम्म काम सुरु गऱ्यौँ, सम्पन्न गरेर आजबाट नियन्त्रणबाट सबै गाडी हामीले त्यहाँ अनिवार्य सिफ्टै गरिदियौँ। यता चार्जिङ बन्द गरिदिएपछि उनीहरू उता जान बाध्य भए, कति कुराहरू बाध्यात्मक परिस्थिति बनाउन सकिएछ भने जान्छन्, न त स्वस्फूर्त जाने क्रम अझ पनि त्यति कम्फर्ट देखिएको छैन। एउटा बाटो ट्राफिक गर्ने ट्राफिक र त्यहाँ अहिले पूर्वाधारहरू केही कुराहरू मैले जानकारी प्रमुखजीलाई नवप्रमुखजी लगायत साथीहरूलाई मैले त्यहाँ कहिले मजदुरहरू नाइटमा आउँछन् तुरन्त त्यहाँ नुहाउने ठाउँ छैन, अब मान्छे त आएर फ्रेस भएर नुहाउनु पऱ्यो अथवा फ्रेस भएर हिँड्नुपर्ने हुन्छ, त्यहाँ बाथरुम छैन, पानी पर्याप्त धारा छैन, यो कुराहरू हामीहरूले सबै कुराहरू फेरि नोटिफाई गरेर हामी त्यो गर्ने क्रममा पनि छौँ। फेरि अब केही कुराहरू भन्ने बित्तिकै आजको भोलि स्याटो घर सर यस्तो हुनु हुँदैन, एउटा हिजोको एउटा स्थानान्तरण गर्दै गर्दा त्यहाँका सबै कुराहरू त्यो सँगसँगै आउने कुराहरूलाई पनि सँगसँगै लिएर जानुपर्ने कुराहरू क्रम लाग्छ, केही समय लाग्छ भन्ने मैले विश्वास गरेको छु। हामी प्रयासरत छौँ र यसमा केही सुझावहरू र यहाँ सबैको सकारात्मक पहल भयो भने मात्र सम्भव छ। अब यो कुरो हामी मात्र प्रयास गर्ने या दुई थरीका चार थरीका मान्छेहरू कोही नजाओस् भन्ने धारणा पत्र त पनि बुझिन्छ, त्यो खालको टोन पनि आउँछ, अर्को कति सञ्चारकर्मीहरूले त्यसलाई विपरीत ढङ्गले लेखिदिएका छन्, त्यो यस प्रस्ताव त्यहाँ जानैपर्छ, जानै छ, यत्रो राज्यको लगानी छ हुँदै गर्दा सबैले सकारात्मक रूपले लिनुपर्छ भन्ने मैले अनुरोध गर्न चाहन्छु र सबैको सुझाव सहयोगमा हामी अगाडि बढ्न हामी तयार रहेको कुरा जानकारी गर्न चाहन्छु। धन्यवाद। छिपेटी बसपाक र माथि डाबगारा बसका पाकलाई लगभग बराबर हिसाबमा छुटाउने पनि भन्नुभयो मेरो साथले,
सबभन्दा फर्स्टमा पुरानो बजारलाई हेर्नुपर्ने अवस्था. पुरानो बजार भनेकै वडा नम्बर 3 को बजारलाई पुरानो बजार मानिन्छ. त्यो पुरानो बजार सुक्दै गएको हामी साहबको पनि नजरअन्दाज भयो होला. पुरानो बजारदेखि लिएर 1, 2, 3, 8, 9, 10 र 11 नम्बर वार्डको र काठेकोला सहितलाई असर पार्ने हुनाले बाइपासको बाटो लग्दा अलि असर पर्छ कि भन्ने मलाई लाग्छ. जहाँसम्म लाग्छ बाइपास बाटोभन्दा बजारका गाडीहरूलाई सम्पूर्ण गाडीहरूलाई बाँड्ने, जिपलाई बाँड्ने, बसलाई बाँड्ने, दुइटै बस भागमा अड्न सक्नु हुन्छ. त्यो स्पेसियल बाँड्ने भने बजार पनि खुल्ला हुन्छ. त्यो भयो भने बजारमा बस्ने यात्रु, बजारमा त यात्रुहरू बस्छ नि, बजारमा बस्ने यात्रुहरू पनि चढ्नु पाउनु पऱ्यो. त्यो यात्रुहरू ताकि बाँगेचोर गरेर नचढोस्, ताकि तल गएर कुर्न नपरोस्, यहीँ बजारमै कुर्नु पऱ्यो. त्यो हुनाले बाइपासको बाटो नसोचिकन दुई ठाउँमै बसपाक चल्ने तरिकाले मेरो साहबको नजरअन्दाज होस् भन्ने म चाहन्छु. लगा धनीले 17.5 रोपनी अहिलेको बजार भावअनुसार 60 करोडको जग्गा हो त्यो. अब त्यो बस पार्क हामीले डीको रूपमा सञ्चालनको लागि यातायात व्यवसाय सुरक्षा निकाय सञ्चार क्षेत्र जग्गा धनीदेखि लिएर सबै वडाको सकारात्मक पहल हुने र चिप्टेदी बस पार्कलाई पनि असर नपर्ने त्यसको पनि विकल्प सोचेर बागलुङ बस पार्कलाई चाहिँ हामीले डीको रूपमा सञ्चालनको लागि र यात्रु मैत्री कसरी बनाउने, सुरक्षा मैत्री कसरी बनाउने, त्यहाँ नभएका पूर्वाधारहरूलाई चाहिँ तयार गरेर हामीले बस पार्क चलायौँ भने नभए यो पोखराको एयरपोर्टको कुरा आउँछ कि. पोखराको एयरपोर्ट अन्तर्राष्ट्रिय एयरपोर्ट भनेर चिनसँग हामीले लोन लिएर बनायौँ, तर हाम्रो चाहिँ भू राजनीतिको कारणले गर्दा अन्तर्राष्ट्रिय प्लेन त त्यहाँ आउन पाएको छैन. त्यसको प्रत्यक्ष मार नेपाललाई के परेको छ भने नेपाल सरकारले चाहिँ निश्चित समयभित्र त सबै लोन तिर्नुपर्छ. हाम्रो सबै क्षेत्रको चाहिँ सरकारवाला निकायले यो कुरा हामीले बुझ्नै पर्छ. सञ्चारकर्मीले त झनै बुझ्नुपर्छ मलाई लाग्छ कि हामीले कि बस पार्क कति वर्षपछि बन्यो, बन्न कति समय लाग्यो र त्यहाँ बस पार्क चाहिँ सञ्चालनमा आयो भने समग्र बागलुङले के फाइदा लिन्छ. यदि बस पार्कमा चाहिँ बढीभन्दा बढी यात्रु आयो भने त हाम्रै किसानको दुध बिक्छ, तरकारी बिक्छ, सामान बिक्छ र चिप्लेदी बस पार्कमा पनि र कुडुलीमा र उपलाचुरमध्ये कुनमा बस पार्क बनाउने भन्ने पहिला विभेद थियो. बस थियो तर 17.5 पनि जग्गा दिन तयार भएपछि बागलुङ बस पार्क दाबगरामा बनेको. अहिले पनि चिप्लेदी बस पार्कमा सुरुमा बस जान्छ भनेर कसैले पनि कल्पना गरे हाल्छ, तर चिप्लेदीमा त बस पार्क त तयार भयो, त्यहाँबाट पनि सेवा लिए जनताले. त्यसले अहिले सबैभन्दा महत्त्वपूर्ण कुरा के छ भने हामी सञ्चारकर्मी गएर पनि हेऱ्यौँ त्यहाँ हाम्रो चाहिँ सुरक्षाकर्मीहरू बस्ने कोठा पनि हेऱ्यौँ, सुत्ने कोठा. हामीले चाहिँ त्यहाँको टोयलेट बाथरुम हेऱ्यौँ, टिकट काउन्टर हेऱ्यौँ, भर्खरै दुईजना बहिनीहरूले थापेको चाहिँ खाजा पसल पनि हेऱ्यौँ. हामीले त्यहाँ 3 बस अहिले चाहिँ बस व्यवसाय समितिको साथीहरूले चलाएको पनि हेऱ्यौँ. तर बस चलेको भन्दा नचलेकोमा रमाउने साथीहरू धेरै देखियो. त्यसले गर्दाखेरि आत्मरति त हुनेछ उहाँहरूलाई, तर बस चलेपछि जनताले पाउने फाइदाको कोणबाट हामीले चाहिँ कम समाचार बनाइरहेका छौँ. त्यसले गर्दाखेरि नगरपालिकाले पनि यो विषयमा सञ्चारकर्मीहरूसँगको सम्बन्ध र सहकारी पुगेन कि. पत्रकार साथीहरूलाई पनि हामीले जुन कोणबाट हामीले चाहिँ उहाँहरूलाई बुझाउन सक्नु पर्थ्यो, सकिएन. र नभएर बस पार्कको शिलालेख तोड्छु भन्ने मान्छे अहिले लुकी लुकी हिँडिरहेको छ र उनी अझ पनि कारवाहीको दायरामा आएको छैन. पूर्व डिआइजीलाई समात्न सक्ने प्रहरीले एकबहादुर केसी किन समात्न सकेन अहिलेसम्म, र उसले सिङ्गो बागलुङ नगरपालिकालाई आतङ्कित बनाएर कुनै पनि राजनीतिक दलको नेताहरूले शिलालेख तोड्छु, मुख्यमन्त्रीको मात्रै शिलालेख तोड्छु भनेको छैन उसले आफ्नो भिडियोमा. एउटा एकबहादुर केसी जसले चाहिँ पुरै बिचौलियाहरूको पछि लाएर व्यवसायीहरूसँग पैसा उठाउने, गैर कानुन ढङ्गले चाहिँ ढुङ्गा खानी चलाउने, त्यस्तो मान्छे अभियन्ता भनेर शिलालेख तोड्छु भन्दाखेरि पनि अब आजसम्म पक्राउ नपर्नु र ज्यादै चिन्ताको विषय हो. र बस पार्क कुनै पनि हालतमा सञ्चालनमा आउनुपर्छ, डीको रूपमा सञ्चालनमा आउनुपर्छ र यातायात व्यवसाय साथी र यात्रुहरूको जे समस्या छ त्यसको समाधान गर्नुपर्छ भन्ने मलाई लाग्छ.
बस पार्क नचलोस् भनेर त कहीँनिर भूमिका प्रवाह गरे जस्तो कहीँनिर भूमिका निभाए जस्तो त्यो खालको एक्टिभिटी गरे जस्तो मलाई लाग्यो। यदि त्यो छ भने देखाइदिनुहोस् होइन, हामी लेखिराखेका पत्रकार। अर्को कुरा, समाचार लेख्दैमा यिनको भूमिका चाहिँ नचलोस् भन्ने हो भन्न चाहिँ हुँदैन है, हाम्रो कामै त्यही हो। 26 वर्षदेखि हाम्रो अग्रजहरूले हिजोदेखि नै मुकेश राईहरूले जग्गा चाहिन्छ भन्दैदेखि लेख्थे आउनुभयो, त्यसपछि जग्गा पाइने हो अरे भन्ने हामीले लेख्दै आएको, बस पार्क चल्यो अरे भन्ने बेलासम्म लेख्दै आएको विषय हो। र भोलि नचले यो चलाउनुपर्छ भनेर खबरदारी गर्ने, चल्दा पनि त्यहाँ चाहिँ नभएका कुरा चाहिँ यो हुनुपर्छ भनेर गर्ने हाम्रो भूमिका हो भनेर यहाँहरूले बुझिदिनुपर्छ जस्तो मलाई लाग्छ। र रियल पत्रकारले कुनै पनि एङ्गलबाट बाग्लुङ बस पार्क नचल्ने गरी लेखेको जस्तो मलाई लाग्दैन, यो भ्रम चाहिँ कसैलाई नपरोस् होइन। अब पत्रकारका नाममा हुने गतिविधि चाहिँ यो आम समुदायले, समाजले, हाम्रा होइन संयन्त्रहरू सबैले खोज्नुपर्ने विषय हुन्, ती खोज्नुपर्छ, पहिचान गर्नुपर्छ, त्यस्ता गतिविधिहरूलाई निस्तेज पार्नुपर्छ भन्ने लाग्छ। अब सुझावै बाग्लुङ मेयर साहब, एउटा मलाई के स्मरण छ भने बाग्लुङ बजारको यो बाटो विस्तार गर्ने बेलामा, फुटपाथ बनाउँछु भन्ने बेलामा डोजर लगाएर ड्याङ्ग आफ्नो पर्खाल हान्नुभएको थियो, अब रङ्ग आयो है बाग्लुङ बजारमा जस्तो लाग्थ्यो। मलाई त लाग्छ तब बस पार्क चलाउँदै गर्दा दुईवटा कुरा सोध्नुहुन्छ, एउटा बस पार्क चल्नुपर्छ, बस जानुपर्छ त्यही बस पार्कबाट, त्यो बस पार्क पनि चल्नु पर्यो, चिप्लेरी बस पार्क फेरि ओझेलमा पर्ने भन्ने होइन, यहाँहरूले पटक पटक घोषणा गर्नुभएको छ, कहिले अन्तर्राष्ट्रिय स्तरको चाहिँ हामी के कवर हल बनाउँछौँ भन्ने अभिव्यक्तिहरू आएका छन्, कहिले चाहिँ होइन त्यसको उपयुक्त व्यवस्थापन हुन्छ, नभए चाहिँ त्यहाँ अर्को पार्क हुन्छ, बजारमा ट्राफिक धेरै छ, त्यसलाई व्यवस्थापन गर्न पनि हामीलाई त्यत्रो स्पेस चाहिन्छ। र अर्को कुरा, बाइपासको कुरा अगाडि दाइले पनि भन्नुभयो, यदि बाइपास चलाउने हो भने साँच्चै देउराली चौक हो बाग्लुङ बजार, अहिलेको देउराली चौक एरिया जस्तै बाग्लुङ बजार हुन्छ, यो कुरामा यहाँहरूले नजर अन्दाज गर्न मिल्दैन। त्यो भएर अब एउटा आँट गरौँ, बस छिर्ने बाटो बजारभित्र बनाऊ, जसरी आज सुरक्षा निकाय, पूर्व जनप्रतिनिधि, पत्रकार राखेर यहाँले छलफल दाल्नु भएको छ, यही तहको छलफल सिङ्गो बाग्लुङवासीले मनन गर्ने गरी सुरुवात गरौँ। र यो बाटो तपाईँलाई त्यो धौलागिरी हस्पिटलको आसपास पुग्ने बेलासम्म बस जानका लागि समस्या छ जस्तो मलाई लाग्दैन होला, राजनीतिक तहमा समेत पुगेर धौलागिरी क्याम्पसको चाहिँ तपाईँको कम्पाउन्ड हान्नुपर्ने होला, बालमन्दिरको जग्गा हान्नुपर्ने होला, बाटो बनाउनु भोलि निकाल्ने बेला ती धेरै कठिनाइहरू छन्। तर त्यो प्रयास पनि गर्ने हो भने बाग्लुङ बजार पनि चल्ने र बस पार्क पनि चल्ने एउटा वे चाहिँ बन्न सक्छ, त्यहाँभन्दा माथिको वेमा चाहिँ बस चल्न सक्छ जस्तो मलाई लाग्छ। यद्यपि म प्राविधिक मान्छे होइन, त्यो प्राविधिक विषय के हुन्छ यस विषयमा पनि अध्ययन गर्नुपर्छ बाग्लुङ नगरपालिकाले, र बजारभित्रबाटै बस आवत जावत हुने गरी चाहिँ बस पार्क चल्नुपर्छ भन्ने लाग्छ। धन्यवाद। र पछिल्लो समयमा बाग्लुङ बस पार्क सञ्चालन गर्ने विषयमा नगरपालिका जसरी जागर देखाइरहेको छ, त्यो देखाउनुको पछाडिको एउटा रिजन मिडियाकर्मी पनि हो जस्तो लाग्छ। यदि हामीले बस पार्क जसरी पनि चलाउनुपर्छ भन्ने ढङ्गबाट समाचार सम्प्रेषण नगरेको भए, हामीले निरन्तर रूपमा जग्गा व्यवस्थापनदेखि लोन ल्याउँदादेखि र निर्माण प्रक्रिया हुँदादेखि निरन्तर रूपमा समाचार नलेखेको भए, समाचार सम्प्रेषण नगरेको भए, सम्भवत यो 23 वर्षको अवधिमा पनि बन्ने थियो या थिएन, सञ्चालनमा आउने थियो या थिएन, यो एउटा प्रश्नकै विषय हो भन्ने लाग्छ। यद्यपि 23 वर्षको अवधिमा जो बाग्लुङ बस पार्क सञ्चालन आइसकेको छ र त्यो पनि पूर्ण रूपमा सञ्चालनमा आएको कुरा सत्य हो, अगाडि मेयर साहबले पनि भन्नुभयो सबै बाग्लुङवासीले बस पार्क सञ्चालन होस् भन्ने चाहिरहनु भएको छ, तर पूर्ण रूपमा सञ्चालन नभएको कुरा, त्यो उद्घाटन गरेको भोलिपल्ट नै बाग्लुङ बस पार्क सुनसान भएको कुरा सबैलाई थाहा छ, त्यो जग्गा छ, सबै मिडियाले राम्रोसँग कभरेज गरेकै कारण मलाई लाग्छ नगरपालिकाले तत्काल त्यहाँ के आवश्यक छ भनेर कम्तीमा सुरक्षाको प्रबन्ध मिलाउने प्रयत्न गर्यो, त्यसबाहेकका अन्य कुराहरू पनि प्रयत्न गर्यो। म आफूलाई लाग्छ यो मिडियाले खबरदारी नगरेको भए, यो मिडियाले समाचार सम्प्रेषण नलेखेका भए, या कहीँ न कहीँ हामी नागरिकले पनि त्यो खबरदारी नगरेको भए मलाई लाग्छ आज नगरपालिका तात्नै थिएन। कम्तीमा त्यहाँ सुरक्षाको बिट व्यवस्थापनको लागि पहल भएको छ, कम्तीमा त्यो जो इलेक्ट्रोनिक चार्जिङको सुरुवात भएको छ त्यो पनि मलाई लाग्छ हामीले समाचार लेखेरै को समाचार लेखेरै त्यो बन्न बनेको यति छिटो भन्ने लाग्छ, किनभने हामीलाई लाग्दैन फेरि हामीले समाचार नलेखेको भए
त्यो बस पार्क एक दिन सुनसान होइन कि त्यो वर्षौँ सुनसान पनि बन्न सक्थ्यो। त्यसमा हामीले सबभन्दा बढी हामी सकारात्मक रूपमा ग्रहण गर्छौँ कि नकारात्मक रूपमा ग्रहण गर्छौँ त्यो हाम्रो चेतनाले निर्धारण गर्ने कुरा हो। तपाईँ हामीले सकारात्मक सोच भयो भने त्यो एकदमै प्लस पोइन्ट हो भन्ने लाग्छ। मिडियाले जुन एङ्गलबाट विषयहरू उठान गराइरहेको छन् त्यो एकदमै सकारात्मक हो भन्ने लाग्छ। यदि हामी कहीँ कहीँ पुग्रा पूर्वाग्रह भयौँ भन्ने भयो भने यो चिज गलत भयो, हामीलाई सिद्धाउनु लागे, हामीले त प्रयत्न गरेकै हो, कम्तीमा 23 वर्ष पछाडि भए पनि सञ्चालनमा आयो त्यो चिज राम्रो हो भन्ने मात्र लाग्यो भने हामीले मिडियामाको कुराहरूलाई पूर्वाग्रह देख्छौँ, त्यो गलत देख्छौँ। वहाँ जस्तै जुन केही असहयोग छ, असहमति छ, त्यस कारण नै माथि जान सकेका छैन, पूर्ण रूपमा अगाडि बढ्न सकेका छैन भन्ने कुरा पनि छ। त्यसमा म के आग्रह गर्न चाहन्छु भने यसको जवाफ पनि तपाईँले पनि दिनुपर्छ भन्ने लाग्छ, किनभने कार्यपालिकाको वार्ड अध्यक्ष हो, कार्यपालिका सदस्य हो र त्यहाँको उपभोक्ता पनि हो। त्यस कारण म त्यो आग्रह गर्न चाहन्छु। सधैँ पत्रकार प्रतिपक्ष हुन्छ चाहिने काममा, यदि हामीले त्यो टेलिभिजनमा ती युट्युबमा ती पेजमा हुन्न थियो भनेदेखि आज यी अनुहारहरू देखिने थिएनन्। अझै पनि जुन दिन कर्मचारी संयन्त्र हुँदाखेरि त्यहाँका स्थानीयहरूले जग्गा दिने बेलामा अहिले प्रकाश सर सरुवाबाट आउनुभएको छ, त्यसको उपस्थिति त्यसको समाचार बनाउने पहिलो व्यक्ति राजेश दाई अहिले काठमाडौँ हुनुहुन्छ, लाल प्रसाद र म राजेश दाई मात्रै थियौँ। त्यो बस पार्क चलाउनुको लागि हाम्रा कलमहरू कहिले पनि लर्बराएका छैनन् र कहिले पनि लर्बराउँदैनन्। तर गोर्खाको पुल जस्तो बन्यो भनेर हामी खबरदार गरेको, बाटो कहीँ छैन, पहिले पुल बनेको छ, गाडी जाने ठाउँ छैन, स्टाफहरूले खाने ठाउँ छैन, बस पार्कको उद्घाटन यो अवैधानिक हो भनेर हामीले न्युज लेखेका थियौँ। तर जुन सुरक्षाकर्मी राजनीतिक हिसाबले जुन सङ्घ संस्थाहरू हुनुहुन्छ, तपाईँहरूले 25 वर्ष भयो तपाईँहरूको आडे पासे भएर म समाचार लेख्न लागेको। साँच्चै भनियो भने टेलिभिजनमा समाचार पठाउने पहिलो व्यक्ति मै हो, 3 दिनसम्म मैले हेरेर लेखेको छु, किनभने त्यसपछि एबी न्युजमा दाईले लेख्नु भएको छ, राजेश दाईले। र हामीले त्यो समाचार नलेखिएको भएदेखि आज यी अनुहार आउने थिएनन्। अझ हामीले एउटा समाचार लेख्दैछौँ मेयर साहब, अझै पनि जग्गादाताहरू 3-4 भन्दा अनुहार हुनुहुन्न, तर त्यो 9 अनुहारबाट अहिले 27-28 पुग्नु भएको छ, उहाँहरू सन्तुष्ट हुनुहुन्न। बसपा चलाउने चलाउँदै गर्दाखेरि जग्गादाताहरूले अहिलेसम्म 23 वर्षसम्म खेतीयोग्य जमिन दिँदाखेरि उनले एउटा टुक्रो बेचेर छोरालाई कोही साउदी र कतार पठाउनलाई आश गरेका मान्छेहरूले अझ जग्गा पाउन सकेका छैनन्, फेरि त्यसमा पनि समाचार लेखिन्छ। तर बस पार्क चलाउनको लागि हामी चिप्लेटी भन्दैनौँ, कुनै पनि भन्दैनौँ। यदि नगरपालिकाले यहाँका समाजसेवी यहाँका सबैले गर्नुहुन्छ भनेदेखि 1 महिनाभित्र जग्गा व्यवस्थापन गरेर जग्गा फिर्ता दिनुहोस् र त्यसपछि ग्यारेजहरू अनि त्यसपछि टायर रिसेलिङहरू त्यहाँ खानाको लागि पहिलो सबभन्दा रामरेखाका टोल टोलमा जति खाजा र खानाको व्यवस्था छ स्टाफहरूलाई त्यो किसिमको सहुलियतमा त्यो किसिमको भाडा दरमा त्यहाँको जग्गा बाँडेर त्यहाँको स्थानीयलाई छाप्रा बनाएर दिन लगाउनुहोस्, बस पार्क चल्छ। मैले त्यो उद्घाटन गर्ने बेलामा मेयर साहब त्यहीँबाटै भनेको थिएँ, मेयर साहब अलिकति पुग्दैन कि जग्गा फिर्ता भएको छैन कि भनेर मैले मेयर साहबलाई भनेको थिएँ। गत वर्ष पनि एकजना यहीँ हुनुहुन्छ सन्तोषजी, बस पार्क चलेन भनेर भन्नुभयो, चलेनै भनेर हामीले लेख्यौँ, त्यही बेलामा तपाईँहरूसँग धेरै कुराकानी पनि भएका थिए। तर एउटा कुरो के हो भने पत्रकार जहिले पनि प्रतिपक्ष हुन्छ, सपोर्टिङमा गएर हाई हाई गरेर 2-3 दिन मिडियामा बसेर अनि म विदेश जान चाहेको छैन। मेरा धेरै साथीहरूले यहाँका स्थानीय नेताहरूको यहाँका सङ्घ संस्थाको चाकडी धेरै गर्नुभएको थियो, आज जानुभएको छ विदेश, तर म गएको छैन। एउटा म के सोचेको छु भने म सही किसिममा छु, म सधैँ प्रतिपक्ष छु, तर त्यो साथी पनि घरमै बस्छ, म पनि घरमै बस्छु, त्यो साथीले नि गाडी चढ्छ, म पनि गाडी चढेकै छु, तर म 24 वर्ष समाचार लेखेको छु, अझै फेरि 1-2 दिनमा ती दुखी गरिबले गरिब बन्न पुगेका जनताको जग्गा फिर्ता नभएसम्म फेरि अर्को समाचार हानिन्छ, पूर्वाग्रह हुँदैन। आज 3-4 देख्नु भएको छैन जग्गादाताहरू खै हो। धापगरा बस पार्कमा बस जान नदिएको वडा नम्बर 3 अध्यक्षले भन्ने कुरा कता कता सोचे मलाई हाँसो नै उठ्यो। मैले होइन, म कुन निकायको व्यक्ति हो, पहिला त म त्यहाँ बस विचार समितिद्वारा नै म माथि उठेको मान्छे हो, म सम्मानका साथ भन्छु, गर्वका साथ भन्छु, बस विचार समितिले मलाई हाँसोको कुराको म गर्वका साथ भन्छु। तर चाहिँ
वडा नम्बर 3 को अध्यक्ष भएको नाताले मलाई हल्का हिन्नता बोस्तो हुन्छ त्यहाँबाट बसपा कति जाँदा तर वडा नम्बर 3 को बसपा बनाउनलाई त्यहाँको स्थानीय बासिन्दाले घर घरबाट पैसा उठाई लगभग 4-5 वटा ग्यारेन भरी त्यो त एउटा खालको थियो खाल्टोला घर र ठुलो चौर बनाएको अवस्था हो हाम्रो मन रुन्छ नरुने होइन अनि आएर हाम्रो त्यहाँ बसपार्क भनेरै नगरपालिकाले पछिल्लो आवरमा लगानी गरेकै अवस्था हो हरिनारायण सर यहीँ हुनुहुन्छ उहाँबाटै बजेट छुट्टिएर बसपार्कै भनेर सम्बोधन गरेको अवस्था हो उप प्रधानमन्त्री चित्रबहादुर केसीद्वारा हामीले त्यहाँ बगैँचा शिलान्यास गरेको अवस्था हो त्यो पनि बसपार्कमै हो जितपार्क होइन व्यवस्थापित कुरा बुझ्नु होला जितपार्क होइन त्यो बसपार्कमै हो अहिलेसम्म 23 वर्षसम्म हामीले बसपार्क बनाएर दिएको हो अब आफ्नो बाउले आर्थिक स्वास्नी ल्यायो भन्दैमा आफूलाई जन्माएको आमालाई चाहिँ भुल्नु भएन भन्ने अवस्था मेरो होइन अनि आएर अब मैले त मेरो लाइफ उयोसम्म के गर्छु भने मेरो वार्ड नम्बर 3 को चिप्लेटीमा लगानी नगरेसम्म म कहीँ पनि बस्न जाओस् भन्ने मेरो भीति आत्माबाट चाहना हो भुल मेरो चाहनाले मात्र पुग्दैन तर पनि दुईटै बसपार्क चल्नुपर्छ त्यता पनि लगानी भएको हो त्यो भएर दुईवटा बसपार्क चल्नुको लागि अनिवार्य रूपमा गर्नुपर्छ र यो बसमा लगानी गर्ने लगानीकर्ताको बारेमा कसैले सोचेकै छैन यहाँबाट बस जान्छ डङडङडङमै एकजना व्यक्ति लगेर एकजना पेसेन्जर लगेर डङडङडङमै गएको हुन्छ हो त्यसले त्यो उपल्लो चौरमा बस्ने बेलामा 1500 रुपियाँ खाएको 500 सुतेको 1000 रुपियाँ यहाँ चिपेटी बसपार्कमा खाएको सुतेको जम्मा मासु भात खाएको 250 पाउँछ भनेपछि यहाँ नगएर उहाँ जाने त कुरा भएन यसको बारेमा नि हजुरले सोधिदिनु होला प्लिज भन्दै सबै कुरा नकारात्मकै लेख्नुहुन्छ भनेर है यहाँ पत्रकारलाई बोलाइन्थेन होला तपाईँहरूले देख्नु भएको छ मैले चाहिँ मिडियाको नाम व्यक्तिको नाम नभने मात्र हो अब मुद्दै परेका विषयहरू छन् त्यसले गर्दाखेरि पत्रकार साथीहरूले जति पनि सहयोग गर्नुभएको छ लेख्ने कुरामा लेख्नुपर्छ त्यसरी तपाईँहरूले नदेखिकन हामीले देखिँदैन त्यसले गर्दाखेरि मैले मिडियाका साथीहरूलाई नलेख्नुहोस् भनेर आजसम्म भनेको पनि छैन र तपाईँहरूलाई मैले सल्लाहकारको रूपमा राखेको छु तपाईँहरूलाई प्रत्येकचोटि मैले चाहिँ बोलाउँदाखेरि तपाईँहरू मेरो सल्लाहकार हो आजसम्म नगरपालिकामा मैले सल्लाहकार बनाएको छैन तपाईँहरू नै सल्लाहकार हो कसरी चाहिँ सल्लाह दिने भनेर मिडियाका साथीहरूलाई मैले भन्ने गरिरहेको छु तपाईँहरूलाई थाहा नै छ त्यसले गर्दाखेरि मिडियाका साथीहरू भनेर सम्बोधन गर्दै गर्दाखेरि मुकेशजीले भन्नुभयो होला मैले भने होला भन्दै गर्दाखेरि अहिले चाहिँ तपाईँहरू चाहिँ जति पनि पत्रकार साथीहरू हुन्छ यो चिन्ता र चासो दिने पत्रकार साथीहरू हुनुहुन्छ पोजिटिभ एटिच्युड जसले चाहिँ सकारात्मक सोध्नुहुन्छ ती साथीहरू यहाँ चाहिँ उपस्थित हुनुहुन्छ त्यसैले गर्दाखेरि तपाईँहरूलाई बोलाइएको अब यसलाई चाहिँ मिडियाको बिचमा र नगरपालिकाको बिचमा बसपाकको विषयमा र पत्रकारहरूले चाहिँ नकारात्मक सोचे भन्ने कुरालाई यसलाई यहाँ क्लोज गरौँ यो बैठक अलिकति चाहिँ एजेन्डाभन्दा बाहिर भएको छ त्यसले गर्दाखेरि साथीहरूको सुझाव अत्यन्त चाहिँ गम्भीर छ साथीहरूको सुझावले नै गर्दाखेरि हामीले त्यो विषयमा चिन्तन मनन गरेर आज हामीले बसपाकका विषयहरूमा भएका कमी कमजोरीको चाहिँ विषयमा हामीले चाहिँ सुधार गर्दै लान्यौँ हामीले एउटा कुरा के थाहा छ भने त्यहाँ चाहिँ सुत्ने बस्ने खानेदेखि लिएर यी किसिमका समस्याहरू छन् तर समस्या हुँदै गर्दाखेरि पनि दुवैतिर बसपाक चलाउँदै गर्दाखेरि बसहरू त्यहाँ नगएको कारणले गर्दाखेरि हामीसँग 20 सटर छ 20 सटर चाहिँ तपाईँको खाली छ त्यो बाहेक अन्य सटरहरू पनि छन् तर आज किन भएन त हिजो बसपाक सञ्चालन गर्दै गर्दाखेरि 2-4 व्यवसायहरू त्यहाँ जानुभएको थियो त्यहाँको चाहिँ सटरहरू लिनको लागि तर आज चाहिँ बसपाकमा चाहिँ सटर खोज्न गएको छैन र कुनै पनि बसपाकमा कुनै पनि बस व्यवसाय समिति अथवा त्यो निर्माण कम्पनी अथवा चाहिँ तपाईँको चाहिँ नगरपालिका स्थानीय सरकारले कुनै पनि बसपाकमा होटल र चाहिँ तपाईँको रेस्टुरेन्टहरू बनाएको अवस्था कहीँ पनि छैन ती अटोमेटिक बन्द जाने हो त्यो समयको माग हो र व्यवसायीले त्यहाँ चाहिँ अवसर पाउने कुरा हो व्यवसाय गर्ने अवसर पाउने कुरा हो भोलि त्यहाँ बसपार्क सञ्चालन हुँदै गर्दाखेरि चाहे त्यो कफी सप होस् चाहे चिया दोकान होस् चाहे खाजा दोकान होस् चाहे रेस्टुरेन्ट होस् चाहे होटल होस् ती सबै कुराहरू त्यो अटोमेटिक बन्ने कुरा हो नि त्यहाँ चाहिँ ती अरू नागरिकले त्यहाँ अवसर पाउने हो त्यसैले गर्दाखेरि त्यही अवसरको खोजीले गर्दाखेरि जग्गादाताहरूले भोलि हाम्रो त्यो जग्गाको भ्यालु बढ्छ भोलि त्यहाँ हामीले केही चाहिँ रोजगारको सिर्जना गर्न सकिन्छ भन्ने हिसाबले उहाँहरूले जग्गा दिनुभयो नभए त्यहाँ चाहिँ धान्ने चल्लाएर उहाँहरूले जग्गा पनि दिनुभयो त्यसले गर्दाखेरि तपाईँहरूले भन्नुभएको कुरा धेरै पोजिटिभ कुराहरू छन् र मेरो विचारमा के लाग्छ भने यदि चाहिँ बसपाक निरन्तर रूपमा सञ्चालन हुने भने हामीले त्यसको व्यवस्थापन गर्नु पर्दैन स्थानीय सरकारले त्यसको व्यवस्थापन गर्ने होइन स्थानीय सरकारले त हामीले चाहिँ त्यहाँको चाहिँ ठाउँको व्यवस्थापन गरियो हिजो चाहिँ 22 अगाडि यहाँका नागरिकहरू यहाँका चाहिँ समाजसेवीहरू मैले अघि नै भनिसकेँ यहाँका
बागलुङले चाहिँ हरेक चाहिँ प्रशासनिक निकायदेखि लिएर लिडिङ गर्ने चाहिँ हरेक नागरिकले त्यसको चाहिँ नेतृत्व गरेर त्यहाँ बसपाको चाहिँ जग्गा चाहिँ खोज तलास गर्नेदेखि लिएर त्यो भयो। पचासौँ पटक 8-10 जना सिडिओ साहबहरू परिवर्तन हुन्जेलसम्म त्यहाँ जग्गाको खोजी भयो, निर्णय भयो र त्यो ठाउँलाई चाहिँ बसपाक बनाउने भनेर चाहिँ त्यो कायम गरिएको कुरो हो। र अहिले मेरो भनाइ के हो भने बसपाकलाई अहिले चाहिँ जुन किसिमको चाडबाड आइरहेको छ, चाडबाड आउँदै गर्दाखेरि बसपाकलाई बिचबाट बजारको बिचबाट चाहिँ हिँडाल्दै गर्दाखेरि गाडीहरू दोहोरो हिँडाल्दाखेरि घुडाउँदाखेरि यसले चाहिँ प्रत्यक्ष रूपमा बजारमा चाहिँ ट्राफिक व्यवस्थापनमा ठुलो समस्या परेको छ। अहिले सबैको चाहना के हो, बसपाक चलोस् भन्ने हो, तपाईँ हाम्रो सबैको चाहना बसपाक चलोस् भन्ने हो नि त। तर चलाउने माध्यम सिस्टम कसरी बनाऊँ, तपाईँहरूसँग सुझाव मैले यो लिनु खोजेको। हामीले बसपाको एउटा सिस्टम बनाऊँ, यहाँ प्रशासनिक निकाय पत्रकार साथीहरू उद्यमी व्यवसायीदेखि लिएर सबै चाहिँ हामी चाहिँ जनप्रतिनिधिहरू किन यहाँ चाहिँ बसेका छौँ भने यो बागलुङीहरूको चाहिँ यो प्रेस्टिजको सवाल हो, यो त सबै बागलुङीको प्रेस्टिजको सवाल हो नि त, या कुनै मेयर एउटा व्यक्तिको सवाल त होइन। यो बागलुङ 20 वर्ष अगाडि यो बसपाकको कन्सेप्ट ल्याएको त मैले त होइन, यसमा त चाहिँ त्यति बेलाको तत्कालीन प्रमुख प्रशासन के अरे चाहिँ सिडिओ साहबदेखि लिएर यहाँका चाहिँ विभिन्न किसिमका पूर्व जनप्रतिनिधिदेखि लिएर यहाँका चाहिँ आम चाहिँ राजनीतिक दलका सर्वदलीय सर्वपक्षीय बैठक बसेर यसरी चाहिँ तपाईँको एउटा चाहिँ जनताहरूलाई जो जग्गादाताहरू छ जग्गादाताहरूलाई पनि त्यो किसिमको एउटा सपना देखाएर त्यो जग्गा लिएको परिस्थिति हो नि त। त्यसले गर्दाखेरि यो विषयमा अहिले चाहिँ हाम्रो जिम्मेवारी के छ, बसपाक सञ्चालन गर्नुपर्ने छ, बसपाकलाई चाहिँ बसपाकको जग्गा फिर्ता गर्नुपर्ने हाम्रो जिम्मेवारी छ। त्यहाँ चाहिँ जुन किसिमको 12 गते चाहिँ सहमति भएको छ त्यो 12 गते समितिलाई सहमति भएको कुरालाई अक्षरश पालना गरेर जानुपर्ने छ। त्यसले गर्दाखेरि ती संरचना बन्दै गर्दाखेरि संरचनामा प्रयोग नहुँदै गर्दाखेरि संरचना अटोमेटिक चाहिँ त्यो भत्किएर जाने अवस्था भयो। जुन संरचना बनाइसकेपछि यदि कुनै पनि घर बनाइन्छ र त्यसमा मान्छे बसिँदैन भने त्यो घर आफै चाहिँ छिटोभन्दा छिटो त्यो ध्वस्त हुँदै जान्छ, सुरक्षा व्यवस्था त्यहाँको थप प्रभावकारी हुँदै जान्छ एउटा। अनि दोस्रो मेरो साहबले भने जस्तै एउटा कुरा चाहिँ म सुरक्षासँग सम्बन्धित भन्दा पर्सनल विचार चाहिँ मलाई के लाग्छ भने कतिपय कुराहरू हामीले दुईवटा पुल एन्ड पुस इफेक्ट भन्छ। म ठ्याक्कै मेरो साहबको भनाइमा पनि 100% सहमत भएन, हाम्रो पत्रकार मित्रको भनाइमा पनि 100% सहमत भएन। सम्पूर्ण पूर्वाधार बनेर गाडी त्यहाँ जाने पनि होइन, जबरजस्ती गाडी लगाएर हुने मात्रै पनि होइन, गाडी अलिअलि जबरजस्ती पनि गर्ने, अलिअलि आकर्षण पनि बढाउने। त्यहाँ चाहिँ सुविधाहरू पनि चाँडो जे जति गर्न सकिन्छ तिनीहरूलाई आकर्षण पनि पुल इफेक्ट पनि गर्दै जाने र अलिअलि पुस पनि गर्दै जाने, अलिअलि अलिअलि बाध्यता नबनाइ जाँदैन र अलिअलि आकर्षण नबनाइ टिक्दैन। त्यो पुस एन्ड पुल इफेक्ट दुइटाको ब्यालेन्स चाहिँ चाहिन्छ जस्तो लाग्छ नयाँ ठाउँमा कुनै पनि गाडीहरूलाई टिकाउनलाई व्यवसायलाई टिकाउनको लागि। त्यो पुल एन्ड पुस इफेक्टमा अब पुल इफेक्टमा मेरो साहबहरूले कहाँ भन्नुहुन्छ पुस इफेक्टमा हामी छौँ अलिअलि धकलमा ट्राफिकले हामी पुस इफेक्ट गर्नको लागि अलिअलि गाडी खेद्न अलिक ठाडो भाषामा भन्दाखेरि गाडी खेद्न हामी छँदैछौँ। अब आकर्षण कसरी बढाउने, त्यहाँ चाहिँ अब 1000 खानालाई 250 कसरी लाने अथवा त्यहाँसम्म जानको लागि सहज यातायातको व्यवस्थापन कसरी गर्ने, नगर बस गर्ने हो कि अथवा त्यहाँसम्म जानको लागि केही सहुलियत दिने हो कि सुरुमा सटर राख्नेलाई केही छुट दिने हो कि के गर्ने हो। अब त्यो चाहिँ आकर्षणको त्यो पुल इफेक्ट चाहिँ मेरो साहबहरूले गर्नुहुन्छ जस्तो लाग्छ। साझा बसलाई साँच्चीकै अप्ठ्यारो भएको छ, बाटो बाटोमा पार्किङ गरेर राखेको छ, त्यसलाई चाहिँ सिडिओ साहबको पनि गम्भीर कन्सर्न छ, हाम्रो पनि कन्सर्न छ, साझा बसलाई लानुपर्ने नै अवस्था छ। र एउटा मलाई साह्रै लागेको कुरा सब हाम्रो चाहिँ डोरस्टेपमै एउटै कुरा डोरस्टेपमै चाहिने, हामी 100 पाइला नहिँड्ने 200 पाइला नहिँड्ने सबै कुरा यो यसै त बागलुङमा बागलुङ बदनाम छ यो ट्राफिकको विषयमा। काठमाडौँमा यसो यो अलिकति बाटो बिचबाट कोही मान्छे हिँड्यो भने बागलुङबाट क्या भन्ने हुँदो रहेछ। अब यो एकदम हामी बदनाम छौँ, त्यो बदनामको कारणले यहाँहरूले हेर्नु होला। अब यहाँहरूको गाडीलाई त के गर्छ, कोही कोही पुलिसको गाडीलाई पनि छोड्दैन भने हामी त सभाएर भित्र हाल्ने सर अधिकार राख्छौँ होइन भने तुरुन्तै जरिमाना गराउँछ। त्यति गर्दाखेरि पनि हर्न बजार छ यसो गरेर हेर्छ पछाडि फर्केर। त्यसको कन्डिटेल लिन्छौँ, लोकेसन लिन्छौँ, दुर्गा वर्ष हिँड्दाखेरि काठमाडौँ घरमा सोधेको म छिमेक वृद्ध भन्दा चाहिँ वृद्धको पछाडि 30 जना मान्छे राखेर पार्टी गरेका छ भन्ने कुरा छास भास्ती हाल्थ्यो, पढाउन सजिलो हो। एकमात्र केसीजीलाई हामीले खोजेको यहाँ हुनुहुन्न, बागलुङबाट बाहिर गएर ल्याउनको लागि हो केस सिरियस छ
तर ढाके लिएर आएर अहिले च्याप्पै समाएर भित्र नहालेर ठुलो क्षति हुने छ भने हामीले एक्स्ट्रा एफोर्ट लगाएर पनि जान्छौँ। तर उहाँ आउनुहुन्छ होला भन्ने मैले आशा राखेको छु। किनभने मुद्दा त फेस नगरिसकेको छैन, दर्ता भइसकेको छ, मुद्दा फेस नगरि सुटै छैन। उहाँ किन आउनु भएको छैन? अलि हामीले ढिला गर्नु भने हामी ल्याउँछौँ। त्यो कुरा पनि क्लियर हुनु होला हिमालय केसीको बारेमा भने हेर, हिजो हामी अस्ति हाम्रो उमेर जीसँग म पोखरा गएको थिएँ शनिबार। हामी आउँदाखेरि चाहिँ कस्तो चिन्ता हुँदो रहेछ भने हामी जाँदा आउँदा त्यत्रो बाटोमा लाका खबर निरन्तर खोज र खबरदारी।